माफिया तन्त्र हारिहुँदा पनि यस देशको सरकार मौन रहनु र त्यसका विरुद्ध एक डाक्टरले पटक पटक आमरण अनसन बस्नुपर्ने अवस्था सृजना हुनु लोकतन्त्रको उपहास मात्र होइन लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि तपाईँ जस्ता नेतृत्वहरूले गर्नुभएको अनेकौँ अथक प्रयासहरूको तहस नहस भएको स्थिति पनि हो। विगतमा नेपाल सरकारले डाक्टर गोविन्द केसीसँग गरेका सम्झौताहरू पालना गराउन पटक पटक अल्टिमेटम दिँदा पनि सरकारले चासो नदिएकै कारण उहाँले भोलि श्रावण 9 गतेदेखि 11 अनसन आमरण अनसन सुरु गर्ने हुने कुरा तपाईँहरूलाई अवगतै होला। प्रधानमन्त्रीज्यू, यहाँलाई अवगतै छ स्वास्थ्य शिक्षा ऐन नहुँदा यस क्षेत्रमा व्यापक अनियमितता भएको छ। पछिल्लो समयमा स्नातकोत्तर मास्टर पढाइमा वीरगन्जको नेसनल मेडिकल कलेज र भैरवाको युनिभर्सल कलेजले मेरिट अनुसार विद्यार्थीहरू भर्ना गर्न नमानेपछि पढ्नुपर्ने समयमा विद्यार्थीहरू अदालतको चक्कर काटेर बस्नु परेको स्थिति छ, जुन समस्याले एक प्रवृत्तिको रूप लिइसकेको छ। भर्ना शुल्कमा व्यापक अनियमितता छ। विद्यार्थीहरूसँग जथाभावी शुल्क उठाउने केही निजी मेडिकल कलेजहरू थाकमछाक गरिरहेका छन्, जसको समग्र असर स्वास्थ्य शिक्षा र नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवामा परिरहेको छ। त्यसैले स्वास्थ्य शिक्षा ऐन बिना यो माफिया तन्त्र रोक्न असम्भव भएकाले डाक्टर गोविन्द केसीले सुरुवाती कालदेखि नै भन्दै आउनुभएको स्वास्थ्य शिक्षा ऐन तुरुन्तै पारित गर्ने गरी नेपाल सरकारले संसदमा काम लगोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउँ कि करिब 1 वर्ष अगाडिदेखि नै स्वास्थ्य शिक्षा विधेयक संसदमा दर्ता भइसकेको छ, यो कदम अविलम्ब चालियोस्। नागरिकहरूले स्वास्थ्य शिक्षा प्राप्त गर्नकै निमित्त आफ्नो घर खेत बेच्न नपरोस्, स्वास्थ्य उपचार नपाएर कुनै पनि नागरिकको बिचल्ली नहोस् भन्ने समग्र डाक्टर गोविन्द केसीका मागहरूको आशय हो, जसको उपलब्धि भोलिका दिनमा तपाईँ हामी जस्ता हरेक नेपालीले अनुभव गर्न सक्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य शिक्षा तथा स्वास्थ्य सेवामा सबैको पहुँच, सबैको समान पहुँचको आधार बन्ने यी मागहरू पुरा गर्छु भनेर केही समय अगाडि एक टेलिभिजन कार्यक्रममा तपाईँले प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यसैले आज नै ती सम्पूर्ण प्रतिबद्धताहरू पुरा गरी भोलिदेखि सुरु हुन लागेको सत्याग्रहलाई रोक्नुहुन विवेकशील नेपाली दल तपाईँसँग जोडजाड माग गर्दछ। धन्यवाद सचविक्रम कार्की, केन्द्रीय सदस्य अभियन्ता विवेकशील नेपाली। हामी केही समयपछि हामीले प्रधानमन्त्रीका स्वकीय सचिव वीरेन्द्रजीसँग सम्पर्क गरिरहेका छौँ र केही समयपछि हामी यो ज्ञापन पत्र बुझाउँदैछौँ। उहाँले ज्ञापन पत्र बुझ्नको लागि यहाँ व्यवस्था गरिरहेको छु भनेर हामीलाई जानकारी दिनुभएको छ र हामी अब केही समयपछि चाहिँ यहाँबाट हामी जानेछौँ ज्ञापन पत्र बुझाउनको लागि। अहिलेको केही समय चाहिँ हामीसँग पुरै नै र केही नयाँ नाराहरू पनि छन्, त्यो नारा लगाएर हामी यहाँ धर्ना दिनेछौँ। धन्यवाद। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। डाक्टर केसी एक्लो छैनौ, हामी तिम्रो साथ छौ। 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 1, 2, 3, 4 बन्द गर भ्रष्टाचार, 1, 2, 3, 4 बन्द गर भ्रष्टाचार, 5, 6, 7, 8 भ्रष्टाचारी भागाभाग, 5, 6, 7, 8 भ्रष्टाचारी भागाभाग। डाक्टर केसीको माग पुरा गर, पुरा गर, पुरा गर। डाक्टर केसीको माग पुरा गर, पुरा गर, पुरा गर। डाक्टर केसीको माग पुरा गर, पुरा गर, पुरा गर। डाक्टर केसीको माग पुरा गर, पुरा गर, पुरा गर। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। स्वास्थ्य शिक्षा आयन पारित गर, पारित गर, पारित गर। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी जीकेसीको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी जीकेसीको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी जीकेसीको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, हामी जी केसीलाई साथ, माफियालाई मात। चाहियो मलाई चाहियो अहिले समृद्ध नेपाल। डाक्टर केसीलाई साथ, माफियालाई मात। चाहियो छैन मलाई थोत्रो देशभक्त जमात। यहाँ हत्या हिंसा गर्न पाउने, भ्रष्टाचार मनाउने, त्यो विरुद्ध बोल्नेलाई अन्त गर्नु खोज्दै यहाँ सिटामोलमा कमिसन। हामी गरिबलाई टेन्सन, यहाँ भ्रष्टाचारी बलात्कारी खान्छन् सधैँ पेन्सन। खोल बोल सांसद बोल बोल, भ्रष्टाचारी डालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी डालो खोल खोल। I'm with Dr. Casey, we all are with Dr. Casey. I'm with Dr. Casey, we all are with Dr. Casey. Bol bol samsak bol bol, bhrashtachari jalo khol khol.
भ्रष्टाचारी चालो खोल खोल I'm with Dr. Casey We all are with Dr. Casey I'm with Dr. Casey We all are with Dr. Casey 24 वर्ष बी 24 पटक सरकार परिवर्तन 21 जना प्रधानमन्त्री खाली खाए बटन न बाचा पुरा गरे न राष्ट्रिय स्वप्न साकार न एउटै गौरवमय काम गराए आफ्नो वाकार व्यवस्था बदलियो अवस्था बदलिएन भ्रष्टाचार बलात्कार हेरी बस्नु अब सकिन धेरै भयो क्रान्ति अब चाहियो शान्ति ए चोर भ्रष्ट गर है आफ्नो दिनको गन्ती बोल बोल सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल बोल बोल सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल आई एम विथ डॉक्टर केसी वी ऑल आर विथ डॉक्टर केसी आई एम विथ डॉक्टर केसी वी ऑल आर विथ डॉक्टर केसी सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल बोल बोल सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल भ्रष्टाचार गर्न यहाँ पाउनै पर्छ मैले बलात्कार गर्न यहाँ पाउनै पर्छ मैले देश बेच्न यहाँ पाउनै पर्छ मैले सोझा नेपालीलाई मार्न पाउनै पर्छ सीतामोलमा कमिसन पाउनै पर्छ बोल बोल सांसद बोल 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 सांसद बोल बोल भ्रष्टाचारी जालो खोल खोल I'm with Dr. Casey, we all are with Dr. Casey. I'm with Dr. Casey, we all are with Dr. Casey. Bol bol Samson, bol bol, Rashtachari jalo kol kol. Bol bol Samson, bol bol, Rashtachari jalo kol kol. I'm with Dr. Casey, we all are with Dr. Casey. I'm with Dr. Casey, we all are with Dr. Casey. Bol bol Samson, bol bol, Bhrashtachari jalo kol kol. Bol bol Samson, bol bol, Bhrashtachari jalo kol kol. Bol bol Samson, bol bol, Bhrashtachari jalo kol kol. Bol bol Samson, bol bol, Bhrashtachari jalo kol kol. We all are with Dr. Casey Oki Oino! Swastha Shiksha and Parit Gaur! Harit Gaur, Parit Gaur! Swastha Shiksha and Parit Gaur! Harit Gaur, Parit Gaur! Swastha Shiksha and Parit Gaur! Harit Gaur, Parit Gaur! Dr. Casey ko maa pura gaur! Pura gaur, pura gaur! Dr. Casey ko maa pura gaur! Pura gaur, pura gaur! Dr. Casey ko maa pura gaur! Pura gaur, pura gaur! Dr. Casey ko maa pura gaur! Pura gaur! हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा जति केसीको मा पुरा गर पुरा गर पुरा गर 5-7 भ्रष्टाचारी भागाभाग जति केसीको मा पुरा गर पुरा गर पुरा गर म कान खोली सुन भन्छु तपाईँहरू ओली तौबा प्रचण्ड भन्नु तिम्रो माफिया मले भन्छु देश हुन सम्पन्न भन्नु है त कान खोली सुन ओली तौबा प्रचण्ड तिम्रो माफिया मले ए सम्पन्न हुन्न कान खोली सुन ओली प्रचण्ड तिम्रो माफिया मले प्रचण्ड
केन्द्र माफिया मोहले सुन्न सम्पन्न कान खोली सुन्न युवा ओली प्रचण्ड केन्द्र माफिया मोहले सुन्न सम्पन्न युवा अघि सर्छ देश अघि बढ्छ युवा अघि सर्छ देश अघि बढ्छ एक दुई तिन चार बन्द गर भ्रष्टाचार पाँच छ सात आठ भ्रष्टाचारी भागा भाग एक दुई तिन चार बन्द गर भ्रष्टाचार पाँच छ सात आठ भ्रष्टाचारी भागा भाग कान खोली सुन ओली प्रचण्ड तिम्रो माफिया मोहले सुन्न सम्पन्न डाक्टर केसी एक्ला छैनन् हामी तिम्रो साथ छौ डाक्टर केसी एक्ला छैनन् हामी तिम्रो साथ छौ डाक्टर केसीको अनसन माफियालाई टेन्छ डाक्टर केसीको अनसन माफियालाई टेन्छ डाक्टर केसी एक्ला छैनन् हामी तिम्रो साथ छौ डाक्टर केसी एक्ला छैनन् हामी तिम्रो साथ छौ डाक्टर केसीको माग पुरा गर पुरा गर पुरा गर हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा हाम्रो स्वास्थ्य हाम्रै हातमा हामी जीकेसीको साथमा स्वास्थ्य शिक्षा ऐन पारित गर पारित गर पारित गर स्वास्थ्य शिक्षा ऐन पारित गर पारित गर पारित गर स्वास्थ्य शिक्षा ऐन पारित गर पारित गर पारित गर डाक्टर केसीको माग पुरा गर पुरा गर पुरा गर डाक्टर केसीको माग पुरा गर पुरा गर पुरा गर हाम्रो स्वास्थ्य हाम्रै हातमा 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 तल टारमा आज भन्ने कार्यक्रम रहेका छौँ त्यस्तै हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाउँदैछौँ र भन्नुपर्दाखेरि चाहिँ नेपाल सरकारले गैर जिम्मेवार भएको कारणले गर्दाखेरि नै एकजना डाक्टरले यो केसमा पटक पटक अनसन गर्नुपर्ने अवस्था आएको छ।